New kids on the block. Sabhile hamile suneko tara new politicians on the block. Sayad hamile kasaile nasuneko yo himal world le coin gareko sentence ho. Waha bela bela ma controversy create garnuhuncha tara gaun thaun afno jaga ma waha dherai popular hununcha. Waha popular nabhayeko bhaye BJP just to Sakti Sali party lie, or are independent by MLA Ruden in the two. Who are the Nasubida? Mo Unai Ruden Sada Lepcha go Kuragari Regosu. In the humble beginning, Dos by Chora Chorima, Uni Ek, Walai Kalibung Ajugidina, Dere Dani Bekti Benerichinja, Unai Ruden Sada Lepcha Sanga, as a honey 1-to-1 interview in a Gregosum, Ovid Nagarikina, more Ruden July. स्वागत हुन्छ रुजु हिमाल वर्ल्डमा स्वागत छ थ्यांक यू कस्तो हुनुहुन्छ म बिल्कुल ठीक छु मैले अलिकति इन्ट्रो भने नि अलिक हामीले त कलेज पढ्दा देखिन हामीले सुनेको स्कुल न्यू किड्स इन द ब्लक कि मैले भने न्यू पोलिटिशियन्स इन द ब्लक आर यू अ न्यू पोलिटिशियन्स इन ट्रू सेन्स इन द मेकिङ म यति भन्न मिल्छ अब यदि पोलिटिक्स भित्र आफ्नोहरुको निम्ति के काम गर्न पायो र काम गर्दा त्यसलाई पोलिटिशियन भन्छ भने अवश्य म फिलहाललाई के हदसम्म पोलिटिसियन हो भन्ने नै लाग्छ त्यसरी लिन्छु म आजको दिनमा तपाईँ आफैलाई कसरी चिन्नुहुन्छ एज अ पोलिटिसियन कि सक्सेसफुल बिजनेसम्यान फर्स्ट अफ अल त म स्पष्ट रूपमा भन्न गरेर के अरे हिजो मलाई जो पहिचान मिलेको छ मेरो आफ्नो पहिचान भनेको बिजनेसले दिएको हो स्टिल म बिजनेसलाई प्राथमिकता दिने गर्छु नै तर पनि बिजनेस गर्दा गर्दा बिजनेस मेरो आफ्नो सीमित घर परिवार चलाउने मात्र हो खाने पिउनेसँग मात्रै जो आफ्नो जीवनसँग धान्ने कुरासँग मात्रै सीमित रहन्छ राजनीति त्यो क्षेत्र हो जसले आफ्नो जातिलाई आफ्नो ठाउँ जो अविकसित छ डिप्राइभ छ त्यो लेभलमा गएर कुछ गर्छु भन्ने एउटा प्लेटफर्म हो र त्यसरी लिनुपर्छ भन्ने लाग्छ र त्यो कारणले गर्दा राजनीति र बिजनेस अलग अलग क्षेत्र हो जसले बिजनेस गरिँदा म आफ्नो बेनिफिटको लागि सोच्छु भने राजनीति आफ्नो जातिलाई आफ्नो ठाउँलाई र आफ्नो गाउँलाई विकास गर्ने हो भन्ने लाग्छ र म त्यसरी नै लिन्छु रुजू केही दिन अगाडि मैले दार्जिलिङमा एउटा सेमिनार एटेन्ड गरिरहेको थिएँ अघि त्यो रोड म्याप टु गोर्खाल्यान्ड भनेर त्यसमा एकजना व्यक्तिको मलाई कुरा खुब मन पर्यो उहाँ हुनुहुन्छ श्रद्धेय त्रिलोक कुमार देवान अघि उहाँ हाम्रो चिफ सेक्रेटरी पनि तपाईँको अब प्रिडिसेसर त दार्जिलिङको उहाँनिर एमएलए पनि अघि उहाँले भन्नुभएको थियो पाहाडमा नेता जन्मेकै छैन यो नेरेटिभलाई के तपाईँ यो नेटिभसँग त सहमत हुनुहुन्छ यो म सहमत छु एज अ नाउ अर्थात् नेता त्यो नेता जोसँग ज्ञान छ नेता त्यो नेता ज्ञान हुँदाहुँदै ऊ साधारण जनतासँग जोडिएको छ यो कुराको अभाव भन्ने पाहाडमा हिजै देखिन्थ्यो अर्थात् पास्टमा हेऱ्यो भने पास्टमा हामीहरूसँग लिडर थियो ज्ञान थियो शिक्षा थियो उनीहरूसँग जनता जोडिएको थियो आज जनता हुन्छ ज्ञान हुँदैन ज्ञान हुनेहरू छ उसँग जनता छैन यो खट्केको कुरा यथार्थ हो व्यावहारिक हो यसलाई मान्नै पर्छ भन्ने लाग्छ त्यो एउटा भ्याकुम रहेको छ भनेर हामी मान्यौँ नि त अघि त्यो भ्याकुम भ्याकुम वास्तवमा छैन रुदेन सादा लेप्चाले त्यो फिल इन द ब्ल्याङ्क्स गर्नु गइरहेको छ कि छैन म आफैलाई त्यस्तो निपुणताको हिसाबले मान्दिनँ कुछ गर्नुपर्छ अर्थात् कुच्दै जानुपर्छ भन्दाखेरि हामी अनितसँग जोडियौँ
त्यसर्थ जहाँ जे सम्म हामी सक्छौँ एउटा हदसम्म ठेलेर लानुपर्छ हाम्रो विचारधारालाई पहाडलाई भन्ने मात्रै छ तर हामी आफैले कहिले पनि न हिजो न आज न भोलिलाई हामी निपुण थियौँ र निपुण छौँ भन्ने खालको हाम्रो आफ्नो एक्सप्रेसन भन्ने कतै हामी दिएनौँ पनि हामी त्यो तलासमा छ जसहरूले हामीलाई पनि प्रतिनिधित्व गरून् अर्थात् हामीलाई पनि लिड गरून् जसले पहाडलाई वास्तविकतामै सक्षम रूपमा लिडरसिप दिउन् त्यो कुरा त कमी छ नै त्यो कारणले गर्दा हामीले म बार बार भन्छु कि हामीले एउटा पार्टिकुलर ज्ञानी मान्छेले ज्ञानका कुरा गर्दैछ उनीहरूको भिजन छ तर जबसम्म साधारण जनतासँग उहाँहरू जोडिनु सक्दैन त्यो कुराले मलिलो भएर हिलको ज्ञान र क्षमता सम्पन्न मानिसहरूले पोलिटिक्स गरिराख्न सकेको छैन त्यो कारणले त्यो भ्याकिम पिरियड चाहिँ त्यहाँ भ्याकिम अवस्था चाहिँ त्यहाँ छ त्यो जोडिनुपर्छ र उहाँले जो भन्दै हुनुहुन्छ वास्तविकता हो जस्तो त्रिलोक देवन सर नै के कमी छ उहाँ इटाबलिस व्यक्तित्व हुनुहुन्छ उहाँ एउटा चिफ सेक्रेटरीसम्म भएर रिटायर हुनुभएको व्यक्ति भइसकेपछि उहाँमा अज्ञानता छ भन्ने कुरा त छैन महेन्द्र पिरी लामा सर हुनुहुन्छ सो मेनी एउटा मात्र भनेर मिल्दैन तथापि उहाँहरूसँग ज्ञान हुँदा हुँदै जेनरल पब्लिक नहुनु एउटा कुरा हो विमल दाजुसँग जनता प्रशस्त हुँदाहुँदै ज्ञान नहुनु अर्को कुरा हो लिडर छँदै छैन भन्ने कुरा होइन त्यो लिडर छ जोसँग ज्ञान छैन जो एउटा ज्ञान छ उसँग जनता छैन यो अवस्था चाहिँ पहाडमा हिजो थियो र आज छ ऋषिजी तपाईँले राम्रै कुरा गर्नुहुँदैछ है मलाई मन पर्यो अनि दार्जिलिङको यथार्थ हेर्ने भने सिलगढी अनि वीरभूमलाई जस्तो खालको लिडर चाहिन्छ दार्जिलिङलाई किन हाम्रो धेरै समस्या हो नि त युनिक समस्याहरू हो हिजो मात्रै अशोक भट्टाचार्यको इन्टरभ्यू मैले लिइरहेको थिएँ उहाँले भन्नुभयो दार्जिलिङलाई तिमी कुनै जग्गासँग पनि कम्पेयर गर्न सक्दैनौ दार्जिलिङको आफ्नै युनिकनेस छ त्यहाँ डिफ्रेन्ट इमोसन्स छ सेन्टिमेन्ट छ र कस्तो खालके नेतृत्वको जरुरत छ आजको दिनमा तपाईँले मोटामोटी भन्नुभयो पढेको पनि हुनु पऱ्यो जनतासँग जोडिएको हुनु पऱ्यो तर हामी पनि यो डिकोटोमी जहिले पनि देख्छौँ कन्ट्राडिक्सन्स देख्छौँ तपाईँको लागि के कस्तो खालको नेता चाहिएको पहाडलाई आजको दिनमा पहिलोपल्ट चाहिँ मलाई लाग्छ व्यावहारिकताको साथमा यथार्थको राजनीति गर्नेको इम्पोर्टेन्स ज्यादा छ आजको पहाडमा त्यो कारणले गर्दा सबभन्दा ठुलो कुरा हामी 86 यता अत्यन्तै भावनात्मक राजनीतिको पात्रहरू भयौँ त्यसरी पनि पहाड एक प्रकारको वास्तविक कुराहरूलाई एचिभ गर्नदेखि व्यावहारिक कुराहरूलाई एचिभ गर्नदेखि पहाड झन्डा झन्डा लथा लिङ्गिएको अवस्था पहाडमा स्थापित भएको छ भन्ने मलाई लाग्छ त्योभन्दा अगाडि किनभने हामीलाई लिड गर्नेहरू मोस्ट अफ द हाम्रो पास्टका लिडर्सहरू ज्ञानी थिए पढालेखा थिए स्पष्ट बुझ्नुहोस् त्यसको बादमा जब भावनात्मक राजनीति तर छ त्यति पढे लेखेको भए तापनि समग्र गोर्खाहरूको लागि उहाँले के गरेको त हामी देखिरहेको छैनौँ सिचुएसनले त्यो दिएन आसामको अवस्थादेखि वास्तवमा यो भन्नुपर्दा व्यावहारिक रूपमा आसाममा जुन प्रकार गोर्खाहरू लखेटिँदै थियो पार्टिकुलर त्यो अवस्थालाई घिसिङज्यूले चलाउन सक्नुभएको थियो क्यापिटलाइज गर्न सक्नुभएको थियो त्यसमा कहिलेकाहीँ अत्यन्तै शिक्षित व्यक्तिहरू कहिलेकाहीँ राजनीतिमा ज्यादा एनालाइज गरी पठाउँदा ढिलिन्छ त्यो कारणले गर्दाखेरि सायद त्यो परिस्थितिमा उहाँले त्यो अवस्थालाई इस्मेस हिर्काउन सक्नु भएन घिसिङज्यूले त्यसलाई क्यापिटलाइज गर्न सक्नुभयो र समग्रमा समुच्चयमा डल्लै भारतभरि बसेको गोर्खाहरू काहीँ अतालिएको अवस्थामा एउटा यस्तो लिडरको के अरे अतालिनु तर रियालिटी थियो नि त त्यो पक्का थियो त्यो अवस्था थियो रियालिटी थियो त्योभित्र भयो तर त्यही नै हाम्रो निम्ति भाग्य थिएन अभाग्य भयो जसले रियलिस्टिक पोलिटिक्सदेखि अलग्गियो र एचिभ गरेको चिजहरूले जब हामी हेर्छौँ 86 पछाडि 88 पाएको चिजदेखि लिएर व्यवस्थादेखि लिएर 2007 पछिदेखि 11 आएर लिएको एचिभ गरेको व्यवस्थाहरू पहाडलाई नोक्सान पार्ने व्यवस्थाहरूमाथि उहाँले हस्ताक्षर गरे र ल्यायो त्यसले वास्तवमा त्यसको मूल्यलाई बुझ्नु हो भने जुन चाहिँ आहुति दियो गोर्खाहरूले जुन प्रकारको एकाग्रतामा युनाइटेडली जुन प्रकारको सङ्घर्षहरू गरे भारतभरिको गोर्खाहरूले न स्पेसली दार्जिलिङ कालिम्पोङ र खरसाङ र मोटामोटी हिल्सले त्योभित्र हेऱ्यो भने जुन प्रकारको मानिसहरूको मारामार भए मानिसहरूको जुन प्रकारको नरसङ्कारहरू भए सायद तपाईँहरू त्यस ठाउँमा कहाँ हुनुहुन्थ्यो हामी त त्यस ठाउँबाट बिलङ गर्छौँ जस ठाउँमा 86 आन्दोलन र क्लास 9-10 हामी पढ्दैथ्यौँ त्योबाट जुन चाहिँ भयावह स्थिति हाम्रो ठाउँहरूमा थियो आफ्नो जातिले आफ्नो जातिलाई घिच्रो काटेर बिना बक्स बिना कफन उहाँहरूलाई खाडलमा गाड्दै गरेको हामीले देखेको छौँ हामीले साक्षी गरेको छौँ
त्यत्रो भयो भयो आफ्नो जातिले आफ्नो जातिलाई मारेर ल्याएको व्यवस्थाहरूले भाकैमा भन्नु हो भने एचिभ के गर्यो नथिङ त्यत्रो सेक्रिफाइस गरिसकेपछि एउटा डेस्टिनेसन एउटा गणतव्य राजनीतिक गणतव्यमा हामी चूडान्त रूपमा जति पुग्न सकेको थियो भने त्योहरू त्यो स्टाकले गरेको आन्दोलनहरूले गोर्खालाई यति फाइदा पुग्यो भन्ने हामीलाई एउटा निश्चिन्त एउटा विश्वास हुन्थ्यो त्यो भन्ने कतै हुन सकेन हामी इमोसनल भयौँ हामी युनाइट भयौँ सायदै 86 यता नै पाहाडेहरू अत्यन्तै रूपमा एकीकृत भएर एउटा लडेको आन्दोलनहरू थियो त्यसमा कुनै शक छैन तर त्यसको दुरुपयोग भयो हामीलाई लिड गर्ने लिडरहरूदेखि चाहिँ त्यो समय त्यो एकताको दुरुपयोग भन्ने चाहिँ अवश्य भएको छ भन्ने मलाई लाग्छ तपाईँको कुरा सुन्दा लाग्यो नेता फिल्काको हो नि जनता फिल्काको होइन नि त पक्का हो तर त्यो जनता इमोसन्स आवेग सेन्टिमेन्ट्स र चाहना त्यही छ नि त पक्का छ आज जुन पार्टीमा तपाईँ हुनुहुन्छ प्रजातान्त्रिक मोर्चामा हुनुहुन्छ अथवा त इन्डिपेन्डेन्ट हुनुहुन्छ तपाईँले रियलिस्टिक राजनीति कुरा गरिरहनु भएको छ रियलिस्टिक राजनीति भनेको हो गरिबले घर पाउनु पर्यो होइन त्यो मात्रै होइन त्यो त्यो भने त स्कुल पाउनु पर्यो तर सँगसँगै तपाईँहरूले जुन यत्रो वर्षको पोलिटिकल एसपिरेसन्सको कुराहरू जुन गर्नुपर्ने हो तपाईँहरूको पार्टी सत्तामा आइसकेपछि त्यसलाई स्ट्यान्ड स्टिलमा राखेको अवस्था तपाईँले त्यो कुरालाई साइडलाइन गरेर अरू कुराहरूलाई प्राथमिकता दिइरहेको जस्तो लाग्छ नि त्यस्तो कुरा होइन हामी देशकाल परिस्थितिलाई निर्कुल गरेको अवस्थाभित्र हामी छौँ हाम्रो स्पष्ट जो पिपिएस बिजेपीले जन्म गरेको एउटा पोलिटिकल अवधारणा छ शब्दले पर्मानेन्ट पोलिटिकल सल्युसन भएन तपाईँहरू मान्नुहुन्न नि उहाँहरूले भनेको कुरालाई स्पष्टाइएको छैन उदाङ्गाइएको छैन जसले चाहिँ वाट इज पिपिएस मिन्स भनेर देयर इज नो सच क्लियरिटी छैन त्यो कारणले गर्दाखेरि हाम्रो तर्क हो पिपिएस भनेको सिधा सिधी गोर्खाहरूको निम्ति युटी या त गोर्खाल्यान्ड हो जो सेपरेसन फ्रम द बेङ्गल भन्ने स्पष्ट हाम्रो अडान छ त्यसो हो भने माग्ने सठिक समय हाम्रो निम्ति छ छैन जुन प्रकारको बिजेपी भारतको केन्द्रको सत्तामा रहिन्जेल त्यो कुरा आशा गर्नु भनेको 70 वर्ष पुगेकी स्त्रीमाथि एउटा नानी पाउने दबाव दिनुभन्दा ठुलो कुरा कुनै हामी त्यो दृष्टिले हेर्न सक्दैनौँ स्पष्ट कुरा किनभने सायदै आफ्टर इन्डिपेन्डेन्स कन्टिन्युसली निरन्तरताको साथमा म पुरा जाँदिनँ कस्तो कस्तो अवस्थाहरू आइगए तर निरन्तरताको साथमा कन्टिन्युसली एउटा पार्टीलाई पाहाडले भोट गरेन जति कि 9 19 होइन 19 भनौँ एमपी डिआईको 19 क्रमलाई हेर्नु भने पाहाडले मोर देन इनफ भोट अर्थात् एब्सोल्युट मेजोरिटी हुने पाहाडले भोट दिए जसमा म आफै पनि जसन सिंहको प्रचारक थिएँ म आफै पनि एसएस आलवालेको प्रचारक थिएँ हामी एउटा उत्कट उद्देश्यमा कि यिनीहरूले गोर्खाको समस्याको समाधान गर्छ र गर्नेछ भने हाम्रो अटुट विश्वासताको साथमा हामी त्यहाँ थियौँ नि त्यसमा कुनै छैन अब यति भइसकेपछि त्यही हेर्नुहोस् गोर्खाले मागेको हो गोर्खाल्यान्डको साथमा कुनै के युनिभर्सिटी केन्द्रको युनिभर्सिटी एघार जात गोष्ठी भएन अहिलेसम्म र दुधवटा व्यवस्था पाहाडमा जन्मे वाट एभर त्यो कच्चा पक्का के छ त्यो एक ठाउँमा छ तार्किक तावले हेर्दा तर पनि यो देनहरू हिजोको कम्युनिस्ट शासन हुँदा कङ्ग्रेस केन्द्रमा हुँदाको देन हो हिजो टिएमसी शासन आएपछि केन्द्रमा कङ्ग्रेसकै शासन हुँदा मात्रै दिएको यो व्यवस्थाहरूको निम्ति हो गोर्खाहरूको निम्ति दिएको सानो ठुलो जेसुको होस् द फ्याक्ट इज द्याट बिजेपीले हेज नट डेलिभर्ड एनिथिङ सो फार कि दुईवटा कारण हुनसक्छ या त बिजेपी एकदमै सिन्सियर छैन छैन बिल्कुल छैन अथवा हाम्रो कमजोरीलाई यिनीहरूले त्यो हाम्रो विरोधमा खेलिरहेको छ के होइन त्यो चाहिँ यस्तो छ नि हामी कमजोर छौँ र नै त ठुलो माथि आश्रित हो हामी पक्का हो किनभने हामी 40% भोटको मालिक हौँ पाहाडे सेन्टिमेन्ट जहाँ बसेको छ 60% मधेसकै भोटले नै एउटा एमपी बन्ने गर्छ हामी दुर्बल टेक्निकली छौँ क्षेत्रको हिसाबले छौँ सबै प्रकारले सङ्ख्याको हिसाबले छौँ तर त्यसको बावजुद हामीले सोच्यौँ केन्द्रमा यिनीहरूले शासन गर्नेछ यिनीहरूकोमा त्यो पोलिटिकल विल पावर छ जसले अहिलेसम्म गोर्खाले लड्दै गरेको लडाइँको सङ्घर्षको समस्याको निराकरण यिनीहरूले नै गर्छ भने अटुट विश्वस्तको साममा हामी बिजेपी भयौँ अर्थात् बिजेपीलाई भोट दिनु भनेको हामी उहाँसँग समाधान थियो एउटा उद्देश्यले हाम्रो पनि राजनीतिक फाइदा थियो कि सायद यिनीहरूले समाधान निक्लिन्छ तर 1 जो 88 साइन गरे के लाग्छ बोडोलाई न्याय दियो बिजेपी गभर्मेन्टले लद्दाखीहरूलाई पनि दिए लद्दाखीहरूको पपुलेसन हाम्रो पनि कम्ती हो कि
गोर्खा जबसम्म कुरा हुन्छ त्यो किन इन्डिफरेन्ट किन हैन यस्तो छ अब लद्दाख र अर्थात झल्लै जम्मू काश्मीरको कुरा गर्नु पर्दा वा सीमा को हिसाबले जुन प्रकारको एउटा पोलिटिकल सेन्सिटिभनेस त्यहाँ जो देखा पर्छ हो त्यो कारणले गर्दा यहाँ यत्रो मान्छ बीजेपीले यत्रो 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 ठूलो प्रकारले मान्छ भन्ने कुरा अर्थात उनीहरूले इनाले जम्मू काश्मीर भन्ने कुरालाई लिएर एउटा दलै भारतभरिमा जुन चाहिँ पोलिटिकल बेनिफिट लिन सक्थ्यो त्यो गोर्खाहरूको हितार्थ उनीहरूले लिएको निर्णयले पुग्छ भन्ने इनीहरूको विश्वास गर्दैन के गर्नुपर्ने हामीले हाम्रो त्यही कारण देशकाल परिस्थिति जबसम्म ठिक हुँदैन एउटा सिम्पल कुरा जब पहिरो गइरहेको छ म त्यस ठाउँमा घर बनाउँदिनँ जबसम्म त्यसको सिचुएसन वाइज स्टेबिलिटी आउँदैन यो देशकाल परिस्थितिको कुराहरू तपाईँहरूले अनित थापाको पार्टीमा त हुनुहुन्छ तपाईँको यो सुविधावादी राजनीति जस्तो लाग्दैन हामीले पहिला पनि भनेको छौँ आफूले क्रिएट गर्नु पऱ्यो नि सुविधा आफूले क्रिएट गर्नु हामीले पहिला पनि भनेको छौँ हेर्नुहोस् जुन अवस्था छ हेर्नुहोस् कुनै पनि अवस्था किनभने केन्द्रले दिने सजिलो हो यदि पर्मानेन्ट पोलिटिकल सल्युसन हो भने सेपरेसन फ्रम बङ्गाल हो भने भोलि अहिले एकछिनमै इमर्जेन्सी मिटिङ राखेर क्याबिनेटले पास गरिदिनु पनि सक्ने हो नि केही पनि ठुलो कुरा छैन हाम्रो त्यो ठाउँमा अवधै छैन सिम्पल भन्नु उहाँ बिजेपीकोहरू छ पाहाडले बिजेपीलाई मेन्डेट पनि दिएको छ आज पनि एमपी छ दुधवटा एमएलए छ त मेन्डेटको जरुरत छ भने गोर्खाले अघिबाटै दिइसकेको छ त वाट इज नेक्स्ट नथिङ दिने हो भने हामीसँग उहाँहरूसँग सक्षम मेन्डेट छ त सब्जेक्ट सेन्ट्रल गभर्मेन्टको हो सेन्ट्रलले लिने निर्णयभित्र सीमित छ भने किन उहाँहरूले लिङ्गरिङ गर्छ हामीलाई भोट दिनु पर्यो देऊ त्यहाँ भए हामी दिनुपर्छ भने उहाँहरूकोमा के जरुरत छैन इमिडिएट दिउँ किनभने आज पनि पाहाडमा हेर्नु भने सेकेन्ड लार्जेस्ट कालिम्पोङमै पनि सेकेन्ड लार्जेस्ट के भएर 4,000 फासला लगभग अब 4,000 फासला मात्रै बिजेपी हारेका हुन् कालिम्पोङमा उहाँहरू अझै पनि सक्षम छ दार्जिलिङ कर्सियङमा त एब्सोल्युटली उहाँहरूले विजय गरेको छन् र एउटा एमपी एब्सोल्युटली उहाँहरूले जित्नु भएको छ कुनै त्यो ब्यालेन्स र मुस्किलले स्लाइडली मार्जिनले भन्ने कुरा छैन त्यहाँ प्रशस्त पूर्ण बहुमतको साथमा उहाँले जितेका छन् त के पर्खिँदै हुनुहुन्छ पर्खिँदै के हुनुहुन्छ सबभन्दा ठुलो हामी डेमोक्रेटिक वेमा डिमान्डलाई राखौँ भन्ने गोर्खाले होइन कलमले ज्ञानले बुद्धिले भनेको डेमोक्रेटिक प्रक्रियामा एउटा इस्युको लागि एउटा डिमान्डको निम्ति एउटा मागको निम्ति एउटा आशाको निम्ति भोट दिने गर्छ र गोर्खाले त्यो कुरा पुरा रूपमा गोर्खाले दिनु केही छैन केही छैन के को लागि अब त्यसो भए चाहिँ फेरि भोट दिएर आन्दोलन गर्नुपर्छ भोट किन दिनु उनीहरूलाई अब तपाईँको कुरा सुन्दाखेरि पनि अब हामी एउटा फ्रस्ट्रेटेड सिचुएसन देख्छौँ नि स्टेट गभर्मेन्टको कारणले होस् अथवा सेन्ट्रल गभर्मेन्टले एउटा डिसइल्युजनमेन्ट भइसकेपछि वेन पिपल गेट पुस टु द वल अघि दे विल हिट ब्याक नि भन्ने कुरा छ नि त के लाग्छ तपाईँलाई डर लाग्छ कतै कतै यो बिजेपीले यो सिन्सिटेड नदिएको कारणले गर्दाखेरि स्टेट गभर्मेन्टले पनि आफूले जे प्रोमिसेसहरू गरेको जिटिएलाई त पावर दिएन नि त मान्नुहुन्छ त्यो त आजको दिनको अर्कै पर्सपेक्टिभ होला अघि अनि मलाई लाग्छ एउटा डिसग्रन्टेड एउटा एलिमेन्ट आएर अनडेमोक्रेटिक एक्सर्साइज फेरि पाहाडमा सुरु हुन्छ भने कता कता तपाईँलाई भय लाग्छ डर लाग्छ मलाई त्यस्तो लाग्दैन जबसम्म सत्तामा बिजेपी छ केन्द्रमा हामीले जिटी जस्तै तडमरोड गरेको एउटा व्यवस्था हासिल गर्न सकौँला जो पर्मानेन्ट पोलिटिकल सल्युसन भएर कहिले पनि त्यसलाई परिभाषित गर्न हामी सक्दैनौँ स्पष्ट भन्नुपर्दा त्यो कारणले गर्दाखेरि बिजेपी जबसम्म सत्तामा छ ढाँट छ यो कुना उनीहरूको निम्ति यो गोर्खाल्यान्ड भन्ने कुरा र गोर्खा दलै जाति भन्ने कुरा कुनै पनि अवस्थामा आवश्यक सम्झिँदैन र कुनै भेल्युएबल मान्दैन त्यो कारणले गर्दा उहाँलाई आशा गरेर भन्नु मैले अघि भने यो 70 वर्षको एउटा बुढी भएको स्त्रीलाई नानी पाइदेऊ न भनेर रिक्वेस्ट गर्नुभन्दा ठुलो कुरा कुनै चिज होइन नत्र पनि एउटा छ नि पिपिएस राम्रो शब्दले सम्झायो मोडुल के हो वाट इज द मोडुल देन अहिलेसम्म बनिएका कुरा छ भने डिस्ट्रिक्ट काउन्सिललाई नै तडमरोड गरेर दिएको व्यवस्थाहरू नै भारतभरि छ भने र पर्मानेन्टली एउटा स्टेटबाट सेपरेसन गरेकै यदि व्यवस्था छ भने कि त युटी फर्ममा छ टु टाइप्सको युटी एउटा लेजिस्लेटिभ एसेम्ब्ली नन लेजिस्लेटिभ एसेम्ब्ली एनदर इज गोर्खाल्यान्ड अर्थात् सेपरेट स्टेट भन्दा त अरू केही छैन तर पिपिएस भनेर के गर्न सक्छ आज कालिम्पोङ दार्जिलिङ दुईवटा डिस्ट्रिक्ट पनि भइसके होइन दुईवटा डिस्ट्रिक्ट पनि भइसके हिजो एउटा डिस्ट्रिक्ट माथि थियो र एउटा बिएसटी एउटा जिल्ला काउन्सिललाई नै तडमरोड गरेर त्यसले एउटा नयाँ नाम दिएर एउटा दुईवटा पैसा अलिक बेसी दिएर एउटा व्यवस्था खडा गर्न सक्थ्यो आज त
पहाडमा दुईटा डिस्ट्रिक्ट पनि भइसक्यो अब यो दुईटै डिस्ट्रिक्टमाथि प्रशासन गर्ने व्यवस्था मेरो प्रश्न त्यति थियो यस्तो खालको फ्रस्ट्रेटेड सिचुएसनमा एक समूह युथहरूले अनडेमोक्रेटिक कामहरू गरेर झगडा हुने टेन्सन हुने डिस्टर्बेन्स हुने डर लाग्छ त्यस्तो हुँदैन त्योपट्टि जाँदैन पनि पाकिस्तान जस्तो जुन प्रकारले हिंसात्मक रूपमा जुन प्रकारको यो देशमा होइन हिंसात्मक रूपमा जुन प्रकारको अवस्था त्यस ठाउँमा थियो त्यो शान्त भइसकेको देश हो मानिस अब हिजोभन्दा आज तर एउटा भन्छ मर्ता न क्या न कर्ता भन्छ नि त कहीँबाट पनि तपाईँले एउटा निकास पाउनु भएन के गर्छ त मान्छे त फ्रस्ट्रेटेड भएर के न के त गर्ला नि त्यस्तो अवस्था आउनु सक्छ तर त्यसले गोर्खालाई फाइदा मिल्छ फाइदा त मिल्दैन पक्कै तर त्यो त्यसले डिस्टर्बेन्स गरेको छ उहाँले भनिसक्नु भयो बिजेपीको सिन्सियरिटी उहाँको नजरमा छैन अथवा कन्टिन्युसली ती तिनवटा एमपी अहिलेसम्म कसैले दिएको छैन एउटा पार्टीलाई यो उहाँको एउटा न्यारेटिभ हो अनि सायद पहाडको धेरै ठुलो जनसङ्ख्या उहाँसँग समर्थन हुन्छ र उहाँसँग हामी अर्को कुरा जान्ने कोसिस गर्दैछौँ जिल्ला परिषदको जिल्ला परिषद हो कालिम्पोङ डिस्ट्रिक्ट भइसकेपछि एउटा डिस्ट्रिक्टमा जे जे व्यवस्था हुनुपर्ने हो त्यो सबै हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो धेरै अफिसर्सहरू पनि छैन पुलिस अधिकारीहरू पनि छैन अफिसहरू बनिएको छैन ब्लक भएको छैन सब डिभिजन भएको छ केही पनि भएको चाहिँ छैन ग्राउन्ड रियालिटीमा सब डिभिजन तपाईँले जिल्ला परिषदको माग गर्नुभयो तर जिल्ला परिषदको माग गर्दा गर्दै तपाईँले एउटा सूक्ष्म रूपमा भन्नुभयो कालिम्पोङलाई पनि छुट्टै पोलिटिकल आइडेन्टिटी चाहिन्छ इफ आई एम नट रङ र जिटिएदेखि अर्कै व्यवस्था हुनुपर्छ भन्ने लाग्छ टेक्निकली मैले एउटा सिद्ध भन्ने कुरा हेर्नुहोस् तपाईँले जबदेखि यो कुरा तपाईँलाई मैले भने तपाईँ 88 पछि जब पहाडमा व्यवस्था दियो त्यो डिस्ट्रिक्ट काउन्सिललाई नै जिल्ला परिषदलाई नै इर्दा गिर्दा सेम डिमार्केसनभित्र दिएको व्यवस्था मात्रै हो त्यो अलग्गै हुँदै होइन जो चाहिँ मोर देन जिल्ला परिषदको शक्तिमा स्थापित हुन्थ्यो हुँदै हुँदैन सेम जिल्ला परिषदको स्ट्रक्चरमाथि जिल्ला परिषदलाई नै जिल्ला परिषद पञ्चायती राजको सिस्टमले हेर्नु भने जिल्ला परिषद एउटा डिसेन्ट्रलाइज पावर सब्जेक्ट हो सिम्पल्ली तर पहाडमा लागू गरेको जिल्ला काउन्सिल भनेको चाहिँ सेन्ट्रलाइजली पावरलाई प्रयोगमा ल्याउने जिल्ला परिषद मात्रै हो त्योभन्दा तपाईँले यो डिजिएससी चाहिँ अलिकति फरक हो यो भन्नु चाहिँ मिल्दैन सिम्पल्ली यसलाई डिफाइन गर्नुपर्दाखेरि जिल्ला परिषद त्यो हो जो 1992 साल पछि जब एउटा नयाँ संशोधनमा पञ्चायती राज आयो भारतवर्षमा त्यो ल्याएर स्थापित गरेको पञ्चायती व्यवस्था हो फुल फ्लेजेडली फुल्ली डिसेन्ट्रलाइज पावरलाई विकेन्द्रीयकरण गरेर तृणमूल लेभलसम्मको मानिसहरूलाई आफ्नो समाजलाई आफ्नो गाउँलाई आफ्नो ठाउँलाई समाधान गर्दै लानुको निम्ति प्रश्न होइन जिल्ला परिषद हुनुपर्छ एकदम कुरा हो त्यो तर तपाईँले त्यहाँ भन्नुभयो त्यही मैले भने नि तपाईँको प्रश्नमा मैले उत्तर दिएँ पोलिटिकली हामी अलिकति डिफ्रेन्ट आइडेन्टिटी कालिम्पोङले पाउनुपर्छ भन्ने कुरा तपाईँले त्यो त्यो तपाईँको टङ स्लिप हो कि के हो तर भन्नुभयो होइन टङ स्लिप होइन म इन्टेन्सनली भन्ने कुरा हो टङ स्लिप भन्ने कुरा हुँदैन कालिम्पोङलाई डिफ्रेन्ट पोलिटिकल आइडेन्टिटी चाहिएको छ आजको कालिम्पोङमा एउटा जिल्ला परिषद भनेको एउटा पोलिटिकल आइडेन्टिटीसँगै सीमित हुन्छ त्यो एडमिनिस्ट्रेटिभ कुरा हुने वटेभर जस्तो एउटा दार्जिलिङ डिस्ट्रिक्ट हुँदा दिएको पनि हिल काउन्सिल वास्तवमा जिल्ला परिषदै हो नथिङ इज न्यू यो म भन्दैछु तपाईँले फुल फ्लेजेडली स्टडी गर्नुहोस् त्यसको दायरालाई त्यसको कानुनी पक्षलाई त्यसले दिएको संविधानको सानो अधिकारलाई हेर्नुभयो भने केवल भन्दा केवल सेन्ट्रलाइज पावर प्रयोगको एउटा सिस्टम अफ एडमिनिस्ट्रेसन मात्रै हो यदि त्यसो हो भने कालिम्पोङ अलग सेपरेट डिस्ट्रिक्ट भइसकेपछि एउटा सब डिभिजन डिस्ट्रिक्टमा प्रमोसन भइसकेपछि वाइ नट उसले पनि एउटा पोलिटिकल स्टेटस इस्टाब्लिस हुनुपर्छ कालिम्पोङ निम्ति त्यसको बादमा एउटा एउटा धरातल सुरुवात हुन्छ अब नेक्स्ट के त्यसमा गोर्खाहरूलाई बाँधेर राख्ने व्यवस्था कत्रो हुनुपर्छ भन्दाखेरि टु डिफरेन्ट स्ट्रक्चरमाथि जस्तो कि एउटा डल्लै सिक्किम आजसम्ममा सायद 5 भयो होला चारवटा डिस्ट्रिक्ट चारवटा व्यवस्थाहरू थिए त्यहाँ त्यो व्यवस्थामाथि एउटा स्टेट स्थापित त्यो ठाउँमा त्यसरी नै 23 डिस्ट्रिक्ट भएको यो वेस्ट बङ्गालभित्र एउटा राज्य छ त्यसरी नै अब जे पनि व्यवस्था हिजो त एउटा डिस्ट्रिक्ट मात्रै थियो र कम्प्लिकेटेड थियो कि त्यही माथि नै काउन्सिललाई नै अलिअलि नै पोलिस गरेर दिइहाल्थ्यो अब चाहिँ फुल फ्लेजेडली दुईवटा डिस्ट्रिक्टमाथिको अलग अलग छुट्टा व्यवस्था यो जुन त्यो डिमान्ड छ नि यो के हो तपाईँले समग्र गोर्खाको हितको लागि हो कि यो हितको लागि एउटा के छ धरातालको सुरुवात हुन्छ यहाँ वाट इज नेक्स्ट त्यसो भए गोर्खाहरू के छुट्टिन्छ बाँधेर रहने भने त्यो कत्रो व्यवस्था हुनुपर्ने दुईवटा डिस्ट्रिक्टभित्रको
सँगसँगैको के अरे सँगसँगैको डिस्ट्रिक्टमाथि र दुईवटा व्यवस्था स्थापित व्यवस्थामाथि एकपट्टि जिटिए होला त्यो ठिकै छ जिटिए चलिरहला तर जिटिए र जिल्ला परिषद हुँदाहुँदै त्यो माथि घुँडा चढ्ने व्यवस्था यो जिटिएभित्र यो आजको परिप्रेक्ष्यमा भन्नुपर्ने जिटिएभित्रै चाहिँ जिल्ला परिषद आँट्दैन तपाईँ खोकलेर हेर्नुहोस् खोलेर सिलगढी छैन होइन त्यो सिलगढी छैन भने सिलगढीलाई भोलि कालिम्पोङलाई जस्तो छुट्टै डिस्ट्रिक्ट बनायो भने त कुरै सकिएको नि नथिङ त्यो त केही इम्पोसिबल छैन पोसिबल छ उनीहरूले साह्रै भएर यो कम्प्लिकेटेड हुँदैछ भन्दा कालिम्पोङलाई जस्तो सेपरेट डिस्ट्रिक्ट डिक्लेयर गर्यो भने त्यो त भोलि नै स्वतः सकिहाल्छ प्रयास रूपमै छ त्यो ठुलो कुरा होइन त्यो त्यसलाई हामी लिँदैनौँ तर जो डिजिसीमा सुरु गरिएको जुन चाहिँ व्यवस्था र ढाँचा छ त्यहीभित्र चाहिँ त्रिस्तरीय पञ्चायत पोस्दैन अनि जिटिएले त्यसलाई हटाएन पनि जिटिएले हटाएन किनभने जिटिए बनिँदाखेरि पार्लियामेन्टेरियनहरूले दिएको कन्सेन्टलाई नागेर जिटिए बन्दैन अर्थात् त्यसको हारारीमा उभिएन जिटिए त्योभन्दा अलिक सस्तो रह्यो कारण केही हदसम्म 243Mको कुरा गर्नु पर्दाखेरि त्यसले डिजिसीको अस्तित्वलाई काहीँ न काहीँ सेफगार्ड गर्थ्यो भने त्योभन्दा ठुलो हुन सकेन त्योभन्दा सानो भएर जन्मियो जिटिए त्यो कारणले गर्दाखेरि जुन प्रकारको बनिएको छ त्योभित्र तपाईँलाई स्पष्ट छर्लङ्गाएको छ 88 बनेको उयसलाई त्यो डिस्ट्रिक्ट काउन्सिलभन्दा ठुलो होइन र जिल्ला परिषद भयो भने प्रेजेन्ट सभासद र हिजोको काउन्सिलर्सहरू जान्थ्यो कहाँ उनीहरूको स्ट्रक्चरलाई ड्यामेज गर्थ्यो त्यो कारणले त्योभित्र जिल्ला परिषद आँट्नै सक्दैन किनभने जिल्ला परिषदको टप लेभलको जिल्ला परिषदको मेम्बर्सहरू इको भ्यालेन्ट टु सभासद र काउन्सिलर्सहरू हुन् त्यसो भए कहाँ जान्छ जाँदैन जाँदैन भने हाम्रो विचारधारा के हो भने कालिम्पोङलाई छुट्टै जिल्ला परिषद दिनु भन्ने कुरामा चाहिँ यहाँ म स्पष्ट हाम्रो भएको थियो तपाईँको विचारधारा हो त्यो यो अब हेर्नुहोस् पहिला राजनीतिमा एउटा पार्टिकुलर नेताले नै विचारधारा जन्माउँछ त्यसलाई फलो गर्ने मानिसहरू पछाडि लाग्ने कुरा गर्छ यो कुरा सिधा कुरा हामीले स्पष्ट भनिदिएका छौँ त्यसको बादमा अब बिजेपीले अब सोच्नुपर्छ त्यसो भए हामीले दिँदै गरेको कुरामा यिनीहरू मान्ला यिनीहरू बाठे भएछ हेर दुईवटा जिल्ला परिषद नै मान्नुहोस् अहिले प्रेजेन्ट अवस्थामा यो दुल्ला जिल्ला परिषदलाई बाँड्ने चाहिँ अब काउन्सिल जस्तो हो व्यवस्था दिएर पाहाडमा चल्दैन रुदीजी एउटा प्रश्न त हजुरले यो प्रश्न फेस गर्नुभएको छ कि छैन मैले गर्न चाहेँ यो जिल्ला परिषदको एकदमै जायज डिमान्ड हो यो त होइन यो त अगाट्य राम्रो कुरा हो तर भनिन्छ यो जिल्ला परिषदको डिमान्ड गरिसकेपछि चाहिँ रुदेन सादा लेप्चाले एउटा पोलिटिकल करियरलाई इस्टाब्लिस गर्ने एउटा यो प्रयत्न हो भन्ने एउटा अवधारणा छ होइन म त्यस्तो क्राइसिसमा पढ्दिनँ पहिलो सिट मेरो विवेकले समय अनुकूल जसरी जे जरुरत पर्यो पब्लिकको पक्षमा मैले उठेर हेरेको कुरा हो र यसरी राखिदिनुपर्छ भन्ने कुरा म यहाँ इटाब्लिस हुनुपर्छ भन्ने मेरो जीवनको आवश्यकता होइन म माग्दिनँ त्यस्तो कुरा मान्दिनँ त्यही कारणले मैले एकैचोटि ठुलो नेताको अगाडि नभनेर पहिला पब्लिकले राखेँ नि पब्लिकले राखेँ मैले देखेको विचारधारामा सायदलाई हाम्रो बस्तीहरूलाई ग्रामीण स्तरलाई माथि उचाल्नु हो भने यो व्यवस्था जो कन्स्टिट्युसनल छ जो भारतभरि प्रयोगमा ल्याइएको प्रशासन हो वाइ नट हामीले यसलाई युज नगर्ने जसले कि पावरलाई फुल्ली डिसेन्ट्रलाइज वेमा हामी मानिसलाई आफ्नो हक र अधिकार प्रदान गरौँ भन्ने हामीलाई लागेको हो त्यो कारणले गर्दा त्यो पहिला पब्लिक डोमेनमा हामीले प्रस्तावनाको रूपमा राख्यौँ नभए त म एमएलए भइसकेपछि सिधै विधानसभा बोलिदिँदा पनि हुने थियो नि रुटिन पासको रूपमा हामीले पब्लिकलाई एडुकेट गर्न सक्यौँ वेदर इज करेक्ट र नट तपाईँले पनि बुझ तपाईँले पनि नाउ यु स्टार्ट के अरे स्टडी अबाउट जिल्ला परिषद सिस्टम आजको दिनमा जिल्ला परिषद बनाएर पाहाडमा जे व्यवस्था त छ नि जिटिए त्योबाट निक्लियोस् भन्ने चाहनुहुन्छ कि अथवा के एउटा पोलिटिकल समाधान भइसकेपछि चाहिँ डिस्ट्रिक्टले कालिम्पोङले अलग जिल्ला परिषद चाहोस् पाओस् भन्ने होइन प्रेजेन्ट अवस्थामा पनि कालिम्पोङलाई जिल्ला परिषद पाउन सक्छ भन्ने कुरा स्पष्टता छ कालिम्पोङको मोस्ट अफ द कानुनविदहरू मोस्ट अफ द संविधानविदहरूले पनि आफ्नो अडानलाई स्पष्ट गर्नुभयो जिटिएबाट तपाईँ बाहिर राख्न चाहनुहुन्छ कालिम्पोङलाई एज अ नाउ मेरो देखाइमा टेक्निकली बुझ्नु पर्दाखेरि यो कुरा हेर मेरो देखाइमा तपाईँलाई अलग भन्ने जिटिएबाट हुने डेभलपमेन्ट्सहरू त फेरि त्यहाँबाट कालिम्पोङको मानिसहरूले पाउँदैनन् डिप्राइभ्ड के चाहिँ छ जिल्ला परिषद अरू ठाउँ त्यसो भए जिटिए स्थापित भएको ठाउँ मात्रै डेभलप भइरहेको छ र देशमा जिटिए नभएको ठाउँ जिटिए जस्तो व्यवस्था नभएको ठाउँमा हामीभन्दा मोर डेभलप भइरहेको छ त्यो त फन्ड पाउने भनेर चाहिँ इन्डियन सिटिजनको हिसाबले इन्डियन टेरिटोरीभित्र म छु भने भारत सरकारको अधिकारको कुरा हो त्यसलाई एउटा व्यवस्थाले मात्रै
फाइदा पुग्छ भन्ने कुरालाई त मान्न सकिँदैन. जस्तो जलपाइगुडीमा छैन, जस्तो अलिपुरमा छैन, जस्तो मालदामा छैन, तर त्यहाँ पनि डेभलपमेन्ट भइरहेछ के जिटिएभित्र मात्रै त्यो डेभलपमेन्ट भइरहेछ. सबभन्दा ठुलो कुरा पञ्चायत अब डाइलेमा यहीँ हेर्नुहोस् पहिलो प्रथम यहाँ हेर्नुहोस् अब यहाँ सबभन्दा ठुलो चाहिँ डेभलपमेन्टको हिसाबले चाहिँ अनडेभलप भइरहेछ. एउटा सिम्पल इक्जाम्पल तपाईँहरू सायद मधेसपट्टि बस्नुहुन्छ, पाहाडभित्र हेर्नुहोस् त 22 वर्ष भए पञ्चायतको रिक्रुटमेन्ट व्यवस्थाहरू ठप्प भएको छ. जब जब वान टायरको इलेक्सन भएको थियो टिल देन मात्रै पाहाडमा पञ्चायतको रिक्रुटमेन्ट निरन्तरताको साथमा हुँदै थियो. त्यसको बादमा जब इलेक्सन रोकियो त्यो सेम इयरदेखि एज अब 22 वर्ष भयो भने 21 वर्ष भयो भने त्यति नै भयो पञ्चायतमा रिक्रुटमेन्ट उयो सिस्टम बन्द भएको. भनेपछि पञ्चायतको 70% भन्दा बेसी इम्प्लोइजहरू के भयो रिटायरमेन्ट भएर गइसक्यो. सिङ्गल इम्प्रुभमेन्ट अर्थात् उहाँहरूको पदोन्नति भएन जोहरू रिक्रुट भए आज पनि. त्यसको बादमा रिक्रुटमेन्ट बन्द भएको कारणले गर्दाखेरि एउटा इम्प्लोइले एउटा एक्जिक्युटिभ एसिस्टेन्टले मिनिमम 3 ग्राम पञ्चायतको जिम्मा लिएर काम गरेको छ. म हिजोअस्ति मात्रै एउटा भ्रमणमा थिएँ डक्टर ग्राम सोम्समा, भाइ हाम्रो त 2 मात्रै है जे गर्नु सक्छ यतिले नै. ऱ्याम्पेन्ट करप्सन पनि छ पञ्चायत लेभलमा भन्ने कुरा हो, मान्नुहुन्छ? अब त्यसलाई म तर्क गर्दिनँ तर एउटा कुरा स्पष्ट छ, ड्युटीको डेलिभरेन्स कम्ती छ त्यो भन्ने कुरा अवश्य हो. कारण जुन म्यान पावरले एउटा पञ्चायतलाई हाम्रै जनता डिप्रेस मर्दैछ. एउटा कुरा पाहाडमा केवल भन्दा केवल डेभलपमेन्टको नाममा आएको पञ्चायतको थ्रु आउने थ्री टायर सिस्टमको हिसाबले हेर्दा पञ्चायतको ठाउँमा आउने डेभलपमेन्ट भनेको केवल एमजी एनर्जेस बाहेक न प्रधानमन्त्री आवास योजना न कुनै यस्तो योजना जो 15 फाइनेन्सको पैसाहरूको कुरा गर्छौँ. तपाईँ महकुमा परिषद सिलगढीलाई हेर्नुहोस् र हिलमा दिएको 15 फाइनेन्सको पैसा खोजेर हेर्नुहोस् आरटिआई गरेर कालिम्पोङमा फुल फ्लेजिङ जिरो छ. तर 2017 त तपाईँले स्टेट गभर्मेन्टले पुरा पावर दिएको हो अघि, र तपाईँले पनि विकास गाउँतिर एज कन्ट्राक्टर पनि पुर्याउनु भयो अघि, त तपाईँहरूले यो पञ्चायत हुनुपर्छ भने फुल अनेस्टी डेडिकेसन कहिले पनि तपाईँले माग गरेर स्थिति छैन. एउटा कुरा डेपुटेसन दिनुहुन्छ, एउटा मेमोरेन्डम दिनुहुन्छ, किन गर्नु सक्नु भएको छैन? मैले भने यो जबदेखि म एमएलए भइसकेँ नि एमएलए त इन्डिभिजुअल हो नि, तपाईँको पार्टीको कुरा गरिरहेको छु नि मैले. अहिले पार्टीले यो पञ्चायत चिजलाई एडप्ट गर्यो पञ्चायत सिस्टमलाई अब सिरियसली पर्स्युइट नीड व्हिच दे हैव नॉट बीन डूइङ. हेर्नुहोस् एउटा कुरा चाहिँ छ, जस्तो जिटीलाई दिएको व्यवस्था अनुसारले कानुन जिटीको हाउस हिजो अनितले चलाएन विनयले चलाएन सिम्पल्ली 17 पछाडि एउटा व्यक्ति थियो त्यहाँ एज नोमिनेट पब्लिकको रिप्रेजेन्टेटिभ होइन सरकारको एडभोकेसी गर्नुलाई राखिन्छ नोमिनेट भनेपछि सिम्पल्ली उहाँहरू हिजो पब्लिकको रिप्रेजेन्टेटिभ थियो र थिएन अनि थिएन विनय थिएन त पब्लिकको एडभोकेसी गर्नुको लागि पब्लिकको रिप्रेजेन्टेटिभ भएर व्यवस्थामा आउनुपर्छ न कि सरकारको पक्षको मान्छे भएर सरकारको एडभोकेसी गर्नु जनताको अगाडि उभिन्छ. त्यो कारणले टेक्निकल रूपमा उहाँहरू त्यस ठाउँमा हुँदा सरकारकै मान्छे भएर सरकारले नदिएको कुराको विरोध गर्नु भन्ने कुरा मिल्दैन. तर एउटा होइन त्यो डेमोक्रेटिक राइट हो नि, त्यो त राइट हो, त्यो कुरा पनि रोक्न सक्ने स्थितिमा विनय तामाङ र अनिजी हुनुहुन्थ्यो पञ्चायतको कुरालाई. पञ्चायतको कुरा मैले त्यही भन्दैछु, त्यो कुरालाई उहाँहरूले अब यसलाई पूर्णतया उहाँहरूले स्टडी ठिकसँगले गर्नुभयो भनेर यसको इम्पोर्टेन्सीलाई देख्नु भयो. तर त्यही भित्रबाट हामी जन्म्यौँ नि, हामी त जन्म्यौँ उहाँहरूले लगाएको बारी नालीबाट हामी एउटा हामी त जन्म्यौँ. त्यो ठुलो कुरा हो यो, अघि मैले भने नि न्यू पोलिटिसियन्स अन द ब्लक भन्ने मैले कुरा गरिरहेको थियो, तपाईँ त्यो सम्मत हुनुहुन्छ हुन्न. अब एउटा कुरा तपाईँबाट जान्न चाहन्छु नि, अब हामी त दार्जिलिङ खरसाङ कालेबुङ त हामी एउटा पहाड मान्छौँ नि होइन, तर अहिले एउटा न्यारेटिभ चेन्ज भइरहेको छ. दार्जिलिङले कालेबुङलाई अलिकति स्टेप मदरले ट्रिटमेन्ट गर्यो, अलिकति हेप्यो अघि भनेर त्यस्तो धेरै इन्सिडेन्टहरू पनि छ. तर तपाईँ एउटा तपाईँ बिजनेसम्यानमा चाहिँ नभएर तपाईँ राजनीति बुझ्ने एउटा अब त्यहाँ तपाईँ एउटा म्याच्योर एउटा सिजन पोलिटिसियन्स पनि हुनुहुन्छ, अनि तपाईँ एउटा राम्रो समाजसेवक पनि हुनुहुन्छ. र तपाईँबाट एउटा कुरा जान्न चाहन्छु, जब जब हामी दार्जिलिङ पहाडको राजनीतिलाई फर्केर हेर्छौँ, इतिहासमा हेर्छौँ, हामी डम्बरसिंह गुरुङको कुरा गर्छौँ, अरिबहादुर गुरुङको कुरा गर्छौँ हामी अघि, अनि सबै पोलिटिसियन्सहरू होइन अघि, अनि तपाईँको रामकृष्ण शर्माको कुरा गर्छौँ हामी, डक्टर मणिकुमार छेत्रीको कुरा, रेणु सुब्बाको कुरा अघि, अनि पञ्चरत्न प्रधानको कुरा गर्छौँ नि,
उहाँहरूलाई त हामीले कहिले पनि कालेबुङ भनेर मानिनौँ नि त. हामी हाम्रो गोर्खा, इन्डियन गोर्खा, पार्टिकुलरली दार्जिलिङको गोर्खाको गौरव भन्यौँ नि त. आज यो नेरेटिभ किन दार्जिलिङले हेप्यो कालेबुङलाई भन्ने कुरा बेगरेर तपाईँको मुखबाट पनि निक्लिन्छ, किन निकालिरहनु भएको छ भन्नुहोस् त. अनि पछाडिको हाम्रो अनुभवहरू हो, 88 पटकको हाम्रो अनुभूतिहरू हो, जसले कहीँ हदसम्म दार्जिलिङले कालिम्पोङलाई डिप्राइभ गरेको छ भन्ने हाम्रो आँकडा हिसाबले र हाम्रो अनुभवको हिसाबले लाग्छ. त्यो कुरामा जस्तो मान्नुहोस् त, घिसिङज्यूले मैले यो भने हेर्नु, सिट वाइज भोलि सम्पूर्ण पहाडमा गएर राजनीति गरेर तपाईँको सम्भावना छ र तपाईँहरूले यो कालिम्पोङ र दार्जिलिङ, कालिम्पोङ भर्सेस दार्जिलिङ एउटा पर्फेक्सनको कुरामा नि म तपाईँलाई यसो भन्छु, यदि मेरो राजनीतिक इच्छा शक्ति अझै ठुलो छ, गर्ने इच्छामा छु भने पनि यो कुराले मलाई ड्यामेज गर्छ भन्ने लाग्दैन. सिम्पली हौ, मैले कालिम्पोङको एडभोकेसी कालिम्पोङको ड्युटीभित्र रहँदा गर्नुपर्छ. एज एसडिओ मैले दार्जिलिङको डिएम जस्तो हुनु खोज्नु हुँदैन. कालिम्पोङको एसडिओको हैसियतले कालिम्पोङलाई के गर्नु सक्छु, कालिम्पोङ हितार्थ मैले गर्नुपर्छ. सेम वे मलाई दिएको ज्युरिडिक्सन हो, पोलिटिकल ज्युरिडिक्सन हो कालिम्पोङको. कालिम्पोङको जनताले मलाई जिताएको एमएलए हो, म कालिम्पोङ एडभोकेसी गर्नुपर्छ. अब यहाँ कुरा भन्नुहोस् न, हाम्रो सामूहिक समस्याहरूलाई तपाईँले टचै नगर्ने हो. अब यहाँ टाढो राख्ने हो एउटा कुरा चाहिँ, एडभोकेसी हिसाबले मैले भने एउटा कुरा पनि छ, एउटा पर्फेक्ट कसैको दामी ज्वाइँ हुनुलाई पहिला ऊ पर्फेक्ट छोरा हुनुपर्छ, राइट. एउटा पर्फेक्ट कसैको बुहारी होइदिनुलाई ऊ पर्फेक्ट संस्कारी छोरी भइसकेको हुनुपर्छ. मैले डल्लै पहाडलाई हेर्ने होइन, डल्लै पहाडलाई लिड गर्ने होइन, मेरो जिम्मेदार प्रेजेन्ट हो. कालिम्पोङको जुरिडिक्सनभित्र कालिम्पोङ कसरी डिप्राइभ हुँदै थियो त्यसमा मानिसलाई अवेर गर्दै लाने हो, नचर गर्ने हो. त्यस हिसाबले 86 यता र 2007 पछिको आन्दोलन यता पनि हामीले कालिम्पोङले पूर्णतया चाहिँ दार्जिलिङ लिडेड लिडर्सहरूबाट चाहिँ कालिम्पोङले पूर्ण मान्यता पायो र सम्मान पायो भन्ने हामीलाई कसरी लाग्दैन भने, जब 28 सिट आयो, 28 कालिम्पोङले केवल 8 सिट पाएको हो. हेर्नुहोस्, जनसङ्ख्याको हिसाबले दार्जिलिङ खरसाङको तुलनामा कालिम्पोङको केही भन्दा केही कम्ती मात्रै छ. लाइक मान्नुहोस्, 2000 हिजो अस्तिको इलेक्सनले हेर्नु 2,09,000 हो, आई थिङ्क दार्जिलिङको 2,30,000 आसपास अलिकति क्रस गरेर 35 आसपास भोटर्स हुनसक्छ र खरसाङको 2,20,000-26,000 सीमित भोटरहरू छ. त्यतिभित्रको आँकडामा यदि जनसङ्ख्या वाइज जानु हो भने 86 पनि 9 सिटसम्म कालिम्पोङले पाउनुपर्ने, सिट सेयरिङको हिसाबले सिट पाउनुपर्ने जनसङ्ख्या वाइज. त्यसको बादमा 17 पनि जब 11 जिटिएको फर्मेसन भयो, एग्रिमेन्ट भयो, त्यो पनि हेर्नु भने कालिम्पोङ एउटा सभासद जन्मिँदा एभरेज भोट्स हेर्नु भने 16,000+ भोट्सद्वारा एउटा सभासद जन्मिँदै थियो भने दार्जिलिङले 14,000 आसपासमा एउटा सभासद दिँदै थियो. त्यो कारणले गर्दा जनसङ्ख्या वाइज यो निर्णय सठिक दार्जिलिङले कालिम्पोङलाई गर्न सकेन. व्यवस्था होस् पहाडमा जिटिओ सदर गठन हुँदै सिट डिलिमिटेसन जरुरी छ आजको दिनमा. यो सायद नयाँ कुरा आइरहेको छ आज हाम्रो हिमाल वर्ल्डको यो चर्चामा. अघि रुदेन सादाज्यूले पपुलेसनको बेसिसमा प्रतिनिधित्व हुनुपर्ने हो, नभइरहेको स्थितिमा डिलिमिटेसन सायद चाहिन्छ भन्ने कुरा नि. रुदेनजी, तपाईँप्रति म इम्प्रेस कसरी भयो भने, तपाईँले जब बोर्ड फर्मेसन हुँदै थियो लेप्चा बोर्डमा, तपाईँ आफै पनि लेप्चा हुनुहुन्छ अघि, तपाईँले त्यो लेप्चा डेभलपमेन्ट बोर्डको पनि फर्मेसनको विरोध गर्नुभएको थियो नि, यसले हामीलाई जाति जाति टुक्राउँछ भनेर. हो, हामी विक पनि भयौँ नि, तर अल्टिमेट फेरि अहिले रियलाइज गरे हामीलाई बाहिरको शक्तिले हामीलाई तोड्नु नसक्ने रहेछ, हामी युनाइटेडै छौँ भनेर. तोड्यो भने हाम्रै भित्रको यसले मात्रै तोड्छ भन्ने कुरा नि. त्यो रुदेन सादा लेप्चा जो चाहिँ एउटा गोर्खा युनिटीको कुरा, लेप्चा भोटे नेपाली कुरा नगरेर गोर्खा युनिटी कुरा गरिरहने रुदेन सादा लेप्चाले आज गएर कालिम्पोङ सेन्ट्रिक मात्र राजनीति गरिरहेको छ, कन्ट्राडिक्सन्स लाग्दैन सर तपाईँ? नो, त्यो होइन. हामीलाई माया गर न दाजु भइसकेपछि कुरा त्यति नै, हाम्रो अधिकारको कुरा हो, बुझ्नु. हामी माया गर्छ, हाम्रो न्याय त पार सेन्ट्रिक. एउटा कुरा हजुर अलिकति अप्ठ्यारो लागेर, अब हामी जो जिटिएले धेरै काम गर्यो अघि, जिटिएबाट धेरै अब काम भयो कालिम्पोङमा, र रुदेन सादा लेप्चाकोबाट पनि धेरै काम भयो, एन्ड वान अफ द मोस्ट प्रोमिनेन्ट कन्ट्राक्टर्स तपाईँ हुनुहुन्थ्यो भन्ने एउटा न्यारेटिभ छ नि त. अनि जिटिएले काम नगरेको त होइन रहेछ नि, किनभने तपाईँकै हातबाट पनि त कार्यक्रम जिटिए नहुँदा पनि त्यतिको काम हुनसक्छ, त्योभन्दा बढेर भएको छ भन्ने कुरा. जिटिएको अस्तित्वमा हुँदा, जिटिएको अस्तित्व नहुँदाखेरि पनि त्यति नै काम हुनसक्छ. काम नभएको ल्याप्सेसन्समाथि चाहिँ हाम्रो ठुलो नोक्सानी भएको छ भन्ने कुरा हाम्रो भनाइ हो. जस्तो पहाडमा
appointment को recruitment रोकेको कति भयो तपाई हेर्नुस् जीटी को अगाडि दिन हुँदै आयो डीजीसी को जति बेला थियो जीटी दिन हुँदै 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 आएर 15 दिन 20 वर्ष 22 वर्ष भइसक्यो पहाडमा recruitment व्यवस्था सठिक ढंगले हुन छोडेको यो कुरालाई बड ड्यामेज गरेको छ त यो व्यवस्थाहरुले अर्थात व्यवस्था चलाउने त्यहाँ पुग्दाखेरि यसलाई यसलाई पनि सठिक नगरेको अवस्था छ त हामी चाहन्छौ व्यवस्था जे छ जत्रो सानो ठुलो त्यसलाई परफेक्सन त्यसलाई सिद्धताको साथमा चाहिँ त्यसको पावरलाई त्यसको त्यो त्यो पावर फंक्शन्सलाई डेलिभर गर्नुपर्ने हो त्यो पो भएको छैन भन्ने कुरा हो हेर्नुस् बाटो बनाऊ भने त दैट इज पर्मानेंट सोलुसन होइन बाटो त 3 वर्ष पछि फेरि पनि बिग्रिन्छ बगरै हुन्छ पहाडमा त्यसै पनि भेलोसिटी अफ वाटर दरो छ ज्यादा छ त्यसले गर्दाखेरि बाटो बिग्रिनुको लागि 3 वर्ष यथेष्ट हो बाटो बिग्रिसक्छ त्यसलाई फेरि मेन्टेनेन्स गर्ने पैसा आउँछ पहाडलाई पहाडको व्यवस्थालाई चलाउने वे इज द रेभिन्यू वेयर इज द ट्याक्सेसन यो अग्रिमेन्टहरू भित्र डीजीसीमा होस् जिटी भित्र होस् ट्याक्सेसन पार्टलाई रेभिन्यूज पार्टलाई हामीले दरोसँग मनन नगरिकन थापेको व्यवस्थाहरू थियो त्यो बर्बाद छ यो स्थितिहरू त्यहाँ छ हामीले यस्तो प्रकारको व्यवस्था ल्यायौँ जसमा नामले स्वायत्तताको कुरा गरे त त्यो स्वायत्तता भन्ने कुरा ट्याक्सेसन वाइज अर्थात् फाइनेन्सियल दृष्टिकोणले फुल्ली फेल्युर व्यवस्था हो हामी मानिरहेको छौँ एउटा कुरा तपाईँ राम्रो बिजनेस बुझ्नुहुन्छ है अनि त्यो इकोनोमिक्सको त्यो लजहरू पनि तपाईँ बुझ्नुहुन्छ राम्रोसँगले एउटा कुरा तपाईँ कालिम्पोङ हुनुहुन्छ अघि म दार्जिलिङलाई रिप्रेजेन्ट गर्दा खरसाङलाई रिप्रेजेन्ट गर्छु खरसाङ र दार्जिलिङको इकोनोमी भनेको टी गार्डन छ 87 टी गार्डनमा 4-5 मात्रै कालिम्पोङमा होला नि एउटा नेरेटिभ छ कालिम्पोङको मानिसहरूसँग आफ्नो हातमा जमिन छ त्यही कारण उहाँहरू आफ्नो जमिनको मालिक भएको कारणले गर्दाखेरि कुनै पनि उहाँले फसलबारी लगाएर बेच्नु सक्छन् र दिया अलिकति पैसा छ हातमा अलिक धनी छन् यो दार्जिलिङको टी गार्डनले चाहिँ जहिले पनि हाम्रो विशेष साइकल अफ पोभर्टीमै राख्यो हाम्रो जनतालाई र दार्जिलिङको चियापत्ती चाहिँ बाहिरले धेरै सुनाम गरे तापनि यो दार्जिलिङको चिया टी दार्जिलिङ टी चाहिँ हाम्रो लागि चाहिँ एउटा चाहिँ एउटा अभिशाप भएको छ भन्ने एउटा नेरेटिभ छ यदि टी गार्डन नभएको भए यो जमिन हाम्रै मानिसहरूको हातमा हुन्थे है उहाँले सुन्तला लाउँछ अलिक जे पनि लाउँदा क्यासेट लाउँदा हुन्थ्यो भन्ने कुरा तपाईँले यो कुरा कसरी हेर्नुहुन्छ दार्जिलिङको टी गार्डन कि अभिशाप लाग्छ कि यो ब्लेसिङ्स लाग्छ पहाडको लागि त्यसलाई एक शब्दमा भनेर मिल्दैन यसलाई लामो यसको यसको विश्लेषण गरिनुपर्छ भन्ने लाग्छ आजको यो छोटो इन्टरभ्यू त यसलाई यथेष्ट रूपमा यसको यसको मूल्याङ्कन गर्नु मिल्छ है भन्ने कुरा लाग्छ लाग्दैन तथापि एक ठाउँमा यो छ जो जुन प्रकारले हामी कालिम्पोङको बस्तीवालाहरू जुन प्रकारको स्वनिर्भर हुँदै आजको अवस्थामा आउँदैछ हिजोको तुलना हेर्दाखेरि हामी जब बाल्य अवस्थादेखि एक एक स्टेजसम्म आइपुग्दाखेरि कमानहरूले आकर्षित गर्छ त्यसको एउटा सुन्दरताले त्यसको बनावटले त्यहाँको जीवनशैलीले काहीँ न काहीँ हामीलाई आकर्षित गर्थ्यो तर जब म मेच्योर भएँ एउटा पोलिटिकल लिडर पनि भएर गाउँ गाउँ घुमेँ टी गार्डन र बस्तीको जीवनहरू समानताले नदेखिएपछि उनीहरूको इकोनोमी र हाम्रो इकोनोमी अर्थात् ग्रामीण अर्थात् हामी जुन ठाउँमा नन टी गार्डन एरियामा छौँ त्यो र टी गार्डन एरियाका मानिसहरूको समकक्षमा उभिएर जब हामी हेर्छौँ र निर्कोल गर्छौँ त्यहाँ अवश्यै हाम्रो भन्दा उहाँहरूको जीवन बत्तर छ भन्ने चाहिँ मैले दार्जिलिङको चुनावहरूमा पनि घुमेको छु टी गार्डन क्षेत्रहरूमा त्यसरी नै ब्लक थ्रीमा मोटामोटी ब्लक थ्रीमा एउटै समष्टिमा म्याक्सिमम टी गार्डन्सहरू छ त्यो ठाउँहरू गोरुबथानमा त्यो ठाउँहरूमा म गएँ त्यो हेर्दाखेरि काहीँ न काहीँ टी गार्डन हुनु भन्ने कुराले हाम्रो इकोनोमीलाई टी गार्डन हुनु भन्ने कुरालाई हाम्रो जीवनको अग्ल्याइलाई रोकेको छ भने मलाई अवश्य नै मैले बुझेको छु हुनसक्छ एउटा मालिक धेरै धनी भएर धनेता भएर त्यहाँको 100 परिवार 1000 परिवारहरू मानिसहरू इकोनोमिकली डिप्राइभ छ र उनीहरूले आफ्नो ढङ्गले आफ्नो ढाँचामा आफ्नो पौरखले आफूलाई उकास्ने मौका भने उनीहरू त्योबाट चाहिँ डिप्राइभ छ भन्ने नै म ज्यादा लाग्छ तपाईँको अलिकति अब हम्बल बिगिनिङ बाबा स्कुल टिचर हुनुहुन्थ्यो तपाईँको अघि तपाईँहरू 7 भाइ दाजुभाइ 3 दिदीबहिनी अघि र सबैले नै राम्रो गरिरहेको छन् अघि धेरै मेहनती तपाईँको परिवार अघि बाबाले त्यो संस्कार दिनुभयो नि अलिकति तपाईँको अब आज गएर तपाईँको सायद यो एफिडेभिट जुन इलेक्सनमा उठ्दाखेरि तपाईँ सायद वान अफ द रिचेस्ट एमएलए क्यान्डिडेट्स अफ वेस्ट बेङ्गल भन्ने हामीलाई लाग्थ्यो अघि तपाईँको एफिडेभिटमा पनि तपाईँले वाइट पनि धेरै देखाउनु भएको छ र तपाईँले कलेज पढ्दाखेरि नै सुन्तलाहरू अलैँचीहरू सिलगढी ल्याएर तपाईँले त्यो बेच्नुहुन्थ्यो अलिकति मलाई लाग्छ यो एउटा इन्टरभ्यू एउटा होलिस्टिक इन्टरभ्यू होस् तपाईँले हेरेर हाम्रो युथ्सहरू पनि इम्प्राइज इन्सपायर होस् भन्ने चाहन्छु तपाईँको यो ग्रोथ कसरी भयो अलिकति मलाई बताइदिनुहोस् न
पहिलो पल्टा जरुरत हो भोकले जे पनि खानु सिकाउँछ त्यसरी नै हेर्नु पर्छ महिनामा एक दिन मासु खाने स्थिति त्यो पनि हो हैन हाम्रो त्यो प्रकारको अब त्यो प्रकारको हाम्रो पारिवारिक अवस्थाहरु त्यस्तो थियो हामीले प्रशस्त अहिले जुन प्रकारको समाजहरु स्थापित छ त्यस्तो हिजो थिएन कसैको पनि सायद त्यो भित्र पनि हामी पढ्थ्यौ र हाम्रो त्यो स्तर थियो जुन गरिबीको त्यो त्यो सी लेभलको अवस्था भनौं न हैन समुद्रको स्तर नै माथ्यौ गरिबी त्यस्तै हुन्छ भन्ने नै थियो त्यहाँबाट उठेका हौ हामी र हामी उदाहरण दिँदा हामी यति धन्यता परिवारबाट बिलङ गरेनौ जुन परिवारहरुले सक्षमताको साथमा व्यवसायलाई होस् एजुकेशनलाई लिन सक्छ त्यो कारणले हाम्रो तल्लो लेभलबाट आयौ र हाम्रो हुर्काई व्यवसायको हुर्काई भन्ने कुरा चाहिँ हामी म स्पेशियली धेरै दाजुभाइ भएको कारणले गर्दाखेरि पनि सानोदेखि नै हामीलाई आवश्यकता थियो आवश्यकतालाई मेटाउनु पर्छ आफ्नो खुदले पनि प्रयास गर्नुपर्छ भन्ने एउटा जुनुन थियो त्यस हिसाबले हामी प्राइमरी स्कुल पढ्दा पनि सानो व्यापार गर्ने रहर गर्थ्यौँ कुनै बिहामा बिहामा आमा बाउलाई बोलाएको अर्थात् परिवारलाई बोलाएको निम्तमा आमाहरूलाई म भन्थेँ ल मलाई आधा केजी भए पनि बदम किनिदिनुहोस् एक केजी भए पनि बदम किनिदिनुहोस् आधा केजी भए पनि मुरै किनिदिनुहोस् डल्लो पारेर भए पनि म गेटमा गएर चाहिँ बेचौँ भन्दै त्यो त्यो प्रकारले पनि हामी हुर्क्यौँ र त्यसरी नै त्यो जुनुनले जब म क्लास नाइनतिर पुगेँ क्लास नाइनतिर पुगेपछि त्यति बेला म धेरै व्यवसायमा यसरी गर्नु सकिँदो रहेछ भन्ने मेरोमा एउटा एउटा अनुभवहरू डेभलप भइसकेको थियो त्यसबाट एउटा कन्सेप्ट हामी त्यसबाट सुरु गऱ्यौँ त्यसलाई यहाँ लामो छ त्यो कुरालाई उयस गर्नु त्यसको बादमा भनिरहनु मिल्दैन त्यसको बादमा हामी ग्रेजुएट गऱ्यौँ ग्रेजुएट भएर जुन हामीले समयमा मैले स्पेसियली साथीहरूसँग मिलेर क्लास नाइनमा जुन अवधारणाको बिजनेसलाई हामीले कन्सेप्टलाई सुरु गरेको थियौँ त्यो ग्रेजुएसन सकेपछि मैले त्यसकै फाइदा र त्यसकै इटाब्लिसमेन्टले म व्यवसायिक क्षेत्रमा पदार्पण गरेँ अर्थात् ठुलो व्यापारमा आउने इच्छा गरेँ र अहिले जहाँ छु म त्यहीँ सानो जमिन किनेर त्यसमा आएँ सुरुवात गरेँ त्यसरी डे बाई डे व्यवसायले र डे बाई डे हरेक कुरा गर्दै आएको पार्टिकुलर एउटा समय भन्ने र आफ्टर ग्रेजुएसन भन्ने कुरा होइन ग्रेजुएट गर्दाखेरि पढिँदै थियो पनि जब जब समय मिल्थ्यो त्यस ठाउँमा हामीले व्यवसाय पनि गर्दै आयौँ त्यो कारणले नै धेरै लामो अनुभवहरूले गर्दा एउटा त्यति भयङ्कर निपुण भन्ने कुरा होइन तर केही हदसम्म एउटा अनुभवी व्यापारी भन्ने कुरा मैले पक्का भने पौरखी भाइ बहिनीहरूले बाहिर गएर काम गरिरहने स्थिति छैन यहीँ गर्न सक्छ अनि एकदम त्यो त सिम्पल कुरा हो नि जस्तो मानिलिनुहोस् काउन्ट डाउन र कम काउन्ट अप भन्ने एउटा छ नि कन्सेप्ट एउटा अवधारणा काउन्ट अप चाहिँ के हो भने एक दुई तिन हुँदै जान्छ काउन्ट डाउन भनेर टेनदेखि तल जिरोतिर जान्छ सिम्पल कुरा जब फरेन गएर पैसा कमाएर आउँछ उनीहरूले एक करोड पनि कमाएर आओस् र आइसकेपछि लगानी सठिक गरेन भने उहाँको काउन्ट डाउन सुरु हुन्छ एक करोडदेखि 99, 98, 97 हुँदै डाउनतिर आउँछ तर ऊ एक करोड कमाएर फरेनबाट आएको एउटा व्यक्ति यस ठाउँमा उसले छोडिराखेको साथी गाउँमा 10 लाख मात्रै कमाएको छ भने ऊ चाहिँ काउन्ट अपमा परेको हुन्छ ऊ 10 देखि किनभने 10 लाख ऊ यहाँ बसेर कमाउनु थालेको मान्छे ऊ घट्दैन ऊ बढ्छ अझै 10 दिन 11-12 हुन्छ तर एउटा मान्छे जो बाहिर गएर कमाएर ल्याउँछ सायदै 50% भन्दा बेसी मानिसहरूले यस ठाउँमा लगाएर सठिक लगानी नगरेपछि डाउन हुन्छ यस्तो म अलिकति सक्सेसफुल आफ्नै सेल्फ मेड म्यानलाई म सोध्ने गर्छु हो कि यसो नि तपाईँको अनुभव के हो भनेर नि र त्यस्तै एउटा सेल्फ मेड म्यान मैले एउटा केही दिन अगाडि इन्टरभ्यू लिएँ एलबी सुब्बाज्यू नि हजुर एलबी सुब्बाज्यू र तपाईँको त्यो के त्यस्तो केही चाहिँ छ त्यो तपाईँ इन्सपायर्ड बाई एलबी सुब्बा समथिङ लाइक द्याट अथवा तपाईँ प्रति उहाँको धेरै उयो रहेछ रिगार्ड रहेछ तपाईँलाई उहाँले इज्जत गर्नुहुन्छ अनि हि इज वान अफ द इक्जाम्पल्स भनेर भन्नुहुन्छ कि के छ वाट इज यर रिलेसनसिप होइन एलबी 2086 पछाडि एकदमै सक्सेस हुनुभएको एउटा आइटेबिलिटी व्यक्ति हो जसलाई हामी आइडल मान्थ्यौँ अहिले म मान्छु पनि र उहाँको आशीर्वाद मेरो जीवनमा छ जुन प्रकारको एकतर्फा राजनीति थियो पाहाडमा त्यस्ता त्यो हुँदा पनि उहाँ अपरिचित व्यक्ति हो मेरो निम्ति तर एउटै मात्रै कसैले सुनायो एलबी सुब्बा भन्थ्यो को एलबी सुब्बा भन्दाखेरि उहाँ अरूले मलाई बतायो म त बस्तीमा काम गर्थेँ त्यति बेला पनि भर्खर परिवार जोडेको मान्छे मलाई पनि एउटा जुनुन थियो यो ठेकेदारी पेसामा म पुग्छु त्यहाँ जान्छु भन्ने अनि कसैले भने एलबी सुब्बा हो एलबी सुब्बा चाहिँ सबैभन्दा एक नम्बर यो ठेकेदारीको पाहाडमा चाहिँ इटाब्लिस व्यक्तित्व हो जो यस्तो छ त्यस्तो छ भन्ने सान सौगतको कुरा सुनेको थिएँ र एक दिन उहाँसँग मैले एउटा कुनै विशेष कामले भेट्ने मौका मलाई मिल्यो उहाँको वाइफ जो भाउजू हुनुहुन्छ उहाँले मलाई त्यो तर्फ दाजुको नजिक पुर्याइदिनु भयो अनि त्यो बातमा उहाँसँग सम्पर्क जुन चाहिँ भयो र मैले भनेको कुराहरू उहाँबाट सिरियसली सुन्नुभयो उहाँ जोसुकैको कुरा मान्ने खालमा पढ्नु हुँदैन उहाँ रिजिड व्यक्ति त उहाँ जोसुकैलाई त्यो लु मैले तेरो लागि यति चाहिँ गरेँ सेक्रिफाइस गरेँ भन्नेमा पढ्नु हुँदैन उहाँ एकदम रिजिड
व्यापारको सिद्धान्त जो छ त्यो भिन्दा हल्लेर व्यापार गर्ने व्यक्ति पनि पढ्नु हुँदैन. तथापि जुन प्रकारले मैले इम्प्रेस गर्न सकेँ उहाँले, लु भाइ जो होस् तँसँग चाहिँ म छु, यो गो एट, तेरोमा इन्डिभिजुअल क्यापेसिटी छ, मैले हेरेको छु, तँ एक दिन स्थापित हुन्छस्. मैले तँलाई डेमेज गर्नु भनेको अर्को गोर्खा मोर्चा जो चाहिँ प्रभावशाली रूपमा व्यवसाय गर्नु सक्ने सम्भावना देख्दा देख्दै मैले हेल्प नगर्नु सायद म गैर जिम्मेदारी हुन्छु, गो हेड भन्यो. अनि धेरै प्रकारको म माथि दबाउहरू आएँ पाहाडमा. त्यस्ता जिनेलेको शासन थियो, उहाँ जिनेलभित्रको एउटा आशीर्वाद प्राप्त व्यापारी हुँदाहुँदै कालिम्पोङमा एकतर्फा अल द पोलिटिकल लिडर्सहरू त्यस्ताका स्थापित पोलिटिकल लिडर्सहरू हुँदाखेरि उहाँ मेरो साथमा, त्यो मेरो भाइ हो, कुन पाराले भाइ भयो थाहा छैन, तर एउटै कुराले केही नलिकन सिङ्गल भन्दा सिङ्गल एक रुपियाँ नलिकन उहाँले भेस्टेड इन्ट्रेस्टमा हेल्प गर्नु केही गरेन. हामी सचिन अन्ततिर आइसकेको छौँ अघि. आजको रुदन सादा लेप्चा, हामीले मैले एकपल्ट तपाईँलाई सानो कुरा त्यो एन्ट्रेन्ट भन्नु जरुरी छ. र 2012 जब जिटिए फर्मेट भयो, फर्मेसन भयो, मैले एकजना सभासदसँग त्यति बेला सिए डायस सेयर गर्ने मौका पाएको थिएँ क्या. धेरै अनेस्ट हुनुहुन्थ्यो भनेर, अनि उहाँलाई मैले भने, दिदी 5 वर्ष पछाडि पनि म तपाईँको यो अनेस्टी नै देख्नु पाऊँ, तपाईँले गाउँ समाजमा तपाईँको सुनाम भएको देख्नु पाऊँ. 5 वर्ष पछाडि त उहाँले गाली मात्रै खाने स्थिति भयो क्या, एब्सोल्युटली वर्क अपोजिट क्या. र तपाईँको, तपाईँलाई अब हामीले चिनेको अघि रुदेन सादा लेप्चा 10 वर्ष अगाडि कसरी चिनिन्थ्यो नि, हल्का आफूले बिजनेस गरिरहनु भएको थियो, तर 5 वर्ष 7 वर्षमा तपाईँ धेरै पपुलर हुनुभयो नि. अघि फेरि मैले भन्दैछु न्यू पोलिटिसियन द ब्लक, 10 इयर्स डाउन द लाइन पार्टलाई तपाईँले आफैलाई कसरी चिनाउनु चाहनुहुन्छ, अथवा पार्टप्रति तपाईँले के भन्नु चाहनुहुन्छ 10 इयर्स डाउन द लाइन? सिम्पल्ली त एउटा कुरा हो, गाली खाने कुरा त हामी गाली खानेलाई छोडेर बेसी आएको छौँ. भारतीय डेमोक्रेसी भनेकोहरू बहुदलीय डेमोक्रेटिक छ, डेमोक्रेसी छ. त्यो कारणले गर्दाखेरि हिजो मैले पाएको भोट पनि कालिम्पोङ 30-35% म आएको, 60-65% मेरो एगेन्स्टमै खसेको छ. गाली गर्ने नै बेसी छोडेर आएको अनुभवहरू त्यहाँ स्पष्ट मान्नुपर्छ. भारतमा कोही मानिस एब्सोल्युट मेजोरिटीले सरकार चलाउँदैन, सङ्ख्याको हिसाबले बेसी भए तापनि सिम्पल्ली. त्यो कारणले हाम्रो एगेन्स्टकाहरू बेसी छोडेको छ. गाली हिजो थियो, आज छ, भोलि गर्छ. त्यो आक्रोशित अवस्थामा उभिएर गाली गर्नु बेग्लै हो, बिस्तारै गाली गर्नु बेग्लै हो, तर गाली आज पनि छ, हिजो पनि थियो, र भोलि पनि यथावत रहन्छ भन्ने कुरा छ. तर सिम्पल्ली हामी पोलिटिक्समा हाम्रो जरुरत पुरा गर्न चाहिँ आएनौँ. यहाँ जिम्मेदार प्रदान गरिएको छ कसैले हाम्रो सक्षमतामाथि, त्यो जिम्मेदार पुरा जसरी पनि गर्नुपर्छ भने हाम्रो सिरियस छौँ. तर पब्लिकले यसलाई कसरी लिन्छौँ? सिम्पल्ली हामीले भनेको कुरा पब्लिकले सुन्दैछ. हाम्रो फर द बेटरमेन्ट अफ द हिल हामीले यसरी काम गर्नुपर्छ भने जो विवेकले अराएको छ त्यो काम गर्ने उद्देश्य राखेको छौँ, त्यसरी प्रेरित छौँ. त्यो पब्लिकले ग्रहण गर्दैन भने यसमा बनिरहनु मरिन्जेललाई पोलिटिक्स गर्नुपर्छ भने हामीले त्यो पोलिटिक्ससँग त्यस्तो प्रकार लालायत पनि छौँ भन्ने लाग्दैन. सिधा कुरा हामीले गर्दै कुराको फर द बेटरमेन्ट अफ द हिल भनेर चाहिँ हामी सोच्छौँ, बेटरमेन्ट अफ द कालिम्पोङ, बेटरमेन्ट अफ द पार्टिकुलर एरिया भन्ने कुरा लाग्छ र त्यो गर्दैछौँ. तर त्यो कुरा पब्लिक डोमेनमा छोडेको छ, हाम्रो कन्सेप्ट, हाम्रो अवधारणाहरू, त्यो कुरालाई उहाँले लिन्छ र ग्रहण गर्छ भने त्यही चिज एज बिजनेसम्यान बेच्नुपर्छ पोलिटिक्समा पनि. तर अब बिक्दैन भने त्यो चिज बेचिरहनु हुँदैन. मैले भनेको छु हामीभन्दा अनुभवले लिड गरून्, हामीभन्दा विवेकीय मानिसहरू आउन् जसमा भिजन छ, दर्शन छ, ज्ञान छ, स्टडी छ, सबै आउन्. हामी त फलोअर भएर काम गर्छौँ नि. अब कोही नदेख्दाखेरि अब मलाई नै मानिराखेको छ, टिल देन आइ एम देयर टु सर्भ द पिपल. अब जुन दिन मलाई मान्दैन, म जबरजस्ती गरेर सास रहन्जेलसम्म पोलिटिक्स गर्नुपर्छ भने पोलिटिक्स मेरो निम्ति पेसा होइन, प्रोफेसन होइन, ड्युटी हो. ड्युटी त्यति बेलासम्म गर्छु जति बेलासम्म पब्लिक जो मालिकको पोलिटिसियन्सहरूको उनले जे हराउँला त्यति बेलासम्म गर्ने, इट्स माई ड्युटी ओन्ली, मेरो प्रोफेसन होइन. त्यो कारणले मैले यसलाई राम्रो लाग्यो तपाईँको कुरा. मैले धेरै प्रश्नहरू गरेँ, हामी हिमालबाट त्यही गर्ने गर्छौँ, हामी त प्रत्येकले प्रश्न गर्छ नि त, तर जसको इन्टरभ्यू लिइरहेको छ उहाँ केही भन्ने कुराहरू हुन्छ नि त अघि जनताको अगाडि. र अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँ आफ्नै तर्फबाट हिमालबाटको दर्शकहरूको लागि, प्यान इन्डिया गोर्खाहरूको लागि के भन्न चाहनुहुन्छ? म यति नै भन्छु, मानिस भुलभान्तीमा नपरुन्. पहिलो प्रथम त जुन प्रकारको पोलिटिकल नेरेटिभ सिर्जना गर्ने बिजेपीले जुन प्रकारको पाहाडमा चाल चलिरहेको छ, 2009 पछि हामी आश्रित भयौँ, उनीहरूसँग समर्पित भयौँ, तथापि यस्तो लगभग 12-13 वर्षसम्म पनि आइपुग्दाखेरि, 13 वर्षसम्मको लगभग 10 इयरमा आइपुग्दा पनि उहाँले कुनै नदिएपछि जुन प्रकार लथालिङ्गीको अवस्थामा फर द टाइम बिङ सायद सरकार केन्द्रमा चेन्ज नभइकन
यो प्रकारको अवस्थामा हामी जबसे टाइमलाई वेस्ट नगरौँ अनि जो बेकारी भाइ बहिनीहरू छ पढा लेखा छ उनीहरूको जीवनसँग खेलवाड नगरौँ कमसेकम एट प्रेजेन्ट जे माहौल छ यो भित्र जे पाएको व्यवस्था त त्यसलाई सञ्चालनमा ल्याउँ र यसलाई अपग्रेडेसन गर्दै जाउँ त्यो पनि यो पनि भन्न चाहन्छु यसलाई अपग्रेडेसन गर्दै जाउँ र बेकारीको समस्या होस् एडमिनिस्ट्रेटिभ रिफर्मेटिभ जुन कुराहरू स्टेप्सहरू लिनुपर्छ त्यो कुराहरू गर्नुपर्छ भन्ने लाग्छ अनि त्यसरी एउटा समय सठिक छँदा र रहँदा त्यस्तो लिडरहरूले हामीलाई लिड पनि गरून् जसले हामीले पनि मनको तहमा गएर गहिराईमा गएर विश्वासको तहमा र गहिराईमा गएर सपोर्ट गर्दा हामी घमण्ड गर्ने हौँ कि हामीलाई सठिक नेताले नेतृत्व गरेको छ र अब यो डिमान्डले केन्द्रमा भएको सरकारलाई कन्भिन्स गर्नु सक्छ भने लिडर पहाडमा पूर्णतया गोर्खा निम्ति सठिक नजन्मिन्जेलसम्म हामी डिस्टर्बमा नपरौँ मिसलिड नहौँ भन्ने चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु मैले तपाईँहरू अगाडि क्षमा माग्नै पर्छ एउटा प्रश्न मैले सक्न सक्न लाग्दा फेरि याद आयो बिर्सेर लागेको रहेछु जिटिएको इलेक्सन डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङलाई इलेक्सन अफिसरको घोषणा पनि गरेँ जेएलले कोर्टमा गएको थियो हिजो एउटा हियरिङ भयो कोर्टको एउटा अब्जर्भेसन छ टु रिभ्यू द इलेक्सन जुन होल्ड गर्ने सिजन के लाग्छ जिटिए इलेक्सन हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई अब मेरो हिसाबले प्रेजेन्ट व्यवस्था के जिटिए त त्यसै पनि रनिङ भइराखेको छ एडमिनिस्ट्रेटर लगाएर एउटा व्यक्तिले त्यो पनि एपोइन्टेड हो अर्थात् एपोइन्टेड के भन्नु सरकारले नै राखेको एउटा डिएमलाई चार्ज दिएर राखिरहेछ जब मानिसहरू पब्लिक रिप्रेजेन्टेटिभ नभएर जुन अवस्थामा बेहाल अवस्था छ जे आउँदछ त्यो एउटा व्यक्तिले जो हाम्रो भाषासँग उहाँ अनुभवी हुनुहुँदैन हाम्रो सेन्टिमेन्टसँग हुनुहुँदैन उहाँले चढाएको व्यवस्थामा रहने कि पब्लिकलाई आफ्नो जिम्मेदार दिएर लु हामी तिमी मिलेर यो व्यवस्थालाई भए पनि चलाउँदै गरौँ भन्ने आजको अवस्थामा उहाँ सरकारको पक्षमा गरेर पब्लिकलाई भन्ने कुरामा बस्नुहुन्छ पब्लिक भएर सरकारलाई भन्ने व्यवस्था सानै भए पनि जे छ त्यसलाई प्रयोगमा किन नल्याउने भन्ने मलाई लाग्छ यो मेरो व्यावहारिक विचारधारा हो त्यो कारणले गर्दा जे छ यसलाई नै सञ्चालनमा ल्याउँदै गरौँ यसलाई अपग्रेड मौका मौकामा अपग्रेड गर्दै जाउँ जो जिटिएको प्रावधानभित्र कानुनी प्रावधानमा जे प्रदान गरिएको थियो त्यसलाई बढाउँदै लगेर एउटा फर्दर टाइमिङ त्यही चलाउनु नै सठिक हो भन्ने मलाई लाग्छ अनि जेनेलेपले यो हिजो गरेको होइन नि यो त रिटपिटिसन त घिसिङ हुँदाखेरि गरेको त्यसको सुनाइको प्रक्रियाभित्र मात्रै हो अनि कुनै हालतमा पनि जिटिएको इलेक्सनलाई उहाँहरूले गरेको रिट पिटिसनले बाधा दिन्छ भनेको छ कानुन दृष्टिकोणले कतै पनि लजिक मिल्दैन हुँदैन कारण यो जे जिटिए छ त्यो डिजिसी बेस प्रशासन हो नेम चेन्ज भएको छ उहाँको नेमलाई लिएर होइन कानुनी वैधता नेमलाई लिएर होइन केवल प्रशासनिक कुरामा हो जो डिजिसी थियो डिजिसीसँगै भएको व्यवस्था पाहाडमा चलिरहेको छ अलग्गै होइन केवल मिसकन्सेप्सन भएको छ किनभने डिजिएसी उनीहरूको एउटै तर्क हो हामीले सेफगार्ड दिएको थियौँ के अरे डिजिएसीलाई जिटिएले चाहिँ त्यो सेफगार्ड भत्कायो सेफगार्ड भत्काएकै छैन किनभने नोटिफिकेसन जुन चाहिँ क्लियर छ कि जिटिए डिजिएसीको व्यवस्था चाहिँ जिटिए बनिँदा रिपिल भएन निरस्त भएन यथार्थ रह्यो भनेर लेखिसकेपछि उहाँले केस गर्ने के कानुनी दरोपन्द रहन्छ रहँदैन स्पष्ट लेखिएको छ नोटिफिकेसनले कि 1988 सालमा इस्टाब्लिस भएको डिजिएसी जो केन्द्रले प्रोटेक्ट गरेको छ त्यो 2012 आइपुगेर जब यो के अरे कानुन रूप लियो त्यसमा स्पष्ट भनेको त्यो फोर्समा छ यथावत छ दि नथिङ न्यू यसले के रोक्छ केही रोक्दैन हामी बात मारिरहेको छौँ कालेबुङको इन्डिपेन्डेन्ट एमएलए रुदन सादा लेप्चासँग उहाँलाई मैले धेरै दिनदेखि इन्टरभ्यू लिने कोसिस गरिरहेको थिएँ आज मौका भरे र मलाई आइएम इम्प्रेस्ड उहाँले जे जस्तो जुन तर्कहरू दिनुभयो जुन भाषाशैली उहाँले व्यवहार गर्नुभयो र रुदनजी तपाईँले मलाई समय दिनुभयो हिमालको लागि तपाईँले एउटा समय निकालिदिनु भयो र वी आर भेरी ग्रेटफुल टु यु सर थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू